नमस्कार साथीहरू, हजुरलाई स्वागत गर्छु एजुकेसन पावर विषयमा। आज हामी गइरहेको छु पढ्नको लागि ट्याक्स र ट्याक्सको टाइप्स। सजिलो भाषामा बुझाउँछु, अन्तिमसम्म हेर्नुहोस्, एकदम क्लियर हुन्छ। ट्याक्स भनेको हो गाइस सरकारले देश चलाउनको लागि र पब्लिक सर्भिस दिनको लागि नागरिक र बिजनेसबाट लिने पैसा हो। त्यसलाई हामी ट्याक्स भन्ने। त्यसलाई बुझ्ने कसरी? तो अगाडि बढ्दै जाने गाइस, लेख्ने व्हाट इज मीन बाइ ट्याक्स। ट्याक्स भनेको के हो? The compulsory payment taken by individual or businesses to the government the compulsory payment taken by individual or businesses to the government to public service is known as tax. Guys, what is mean by tax? Tax भनेको के हो? तो के भने? The compulsory payment taken by individual or businesses to the government to public service is known as tax. टैक्स भन्नाले बुझ्ने के गाइस? एउटा अस्तो पेमेन्ट, कम्पलसरी पेमेन्ट जो व्यक्तिगत र व्यापार दुवैबाट लिन्छ गभर्नमेन्टले, और गभर्नमेन्टले पब्लिक सर्भिस यानी नागरिकहरूलाई सर्भिस दिने काम गर्छ, त्यसलाई हामी के भन्छौँ? ट्याक्स। तो के भने? द कम्पलसरी पेमेन्ट टेकन बाय इन्डिभिजुअल और बिजनेसेस टु द गभर्नमेन्ट टु पब्लिक सर्भिस इज नोन एज टैक्स। अब गाइस बुझ्ने कि टैक्सको कतिवटा टाइप हुन्छ। टैक्स दु टाइपको हुन्छ। के? डाइरेक्ट टैक्स, इनडाइरेक्ट टैक्स। तो अगाडि बढ्दै जाने गाइस, लेखादै जान्छु। Types of tax. के दुटा हुन्छ गाइस? दुटा। एउटा हुन्छ डाइरेक्ट टैक्स, एउटा हुन्छ इनडाइरेक्ट टैक्स। यसलाई भन्छ प्रत्यक्ष। के? प्रत्यक्ष। प्रत्यक्ष कर। एक मिनट। यसलाई भन्छ अप्रत्यक्ष कर। टाइप्स अफ टैक्स। तो टैक्स भनेको दुई प्रकारको हुन्छ। एउटा हुन्छ डाइरेक्ट टैक्स, प्रत्यक्ष कर, त्यसलाई नेपालीमा भन्छौँ। अर्को हुन्छ इनडाइरेक्ट टैक्स, अप्रत्यक्ष कर। अब गाइस हामीलाई बुझ्नु छ कि डाइरेक्ट टैक्स र इनडाइरेक्ट टैक्समा डिफरेन्स के छ। तो त्यो हामी बुझाउँदै जाने गाइस। तो पहिला बुझ्ने कि डाइरेक्ट टैक्स के हो। के डाइरेक्ट टैक्स? सिंपली बुझ्ने, डाइरेक्ट टैक्स भनेको डाइरेक्ट टैक्स भन्नाले के बुझ्ने? द डाइरेक्टली पेड बाय द टैक्स पेयर। कुनै ट्याक्स दिने मान्छेले डाइरेक्टली हामीले हाम्रो टैक्स करमा खातामा जो पैसा दिन्छ त्यसलाई भन्छ डाइरेक्ट टैक्स। इनडाइरेक्ट टैक्स
अब बुझने इनडायरेक्ट टैक्स बने के हो द इनडायरेक्ट टैक्स भनेको द इनडाइरेक्टली थ्रु द पर्चेस अफ गुड्स टेकिङ हामीले कुनै सामान किन्छौँ या केही किन्छौँ त्यहीबाट हाम्रो सरकारले इनडाइरेक्ट ट्याक्स लिइहाल्छ त्योमा के आउन सक्छ सर्टकट अब नि एक्सक्युज मी अब एक्सक्युज मी भनेको के हो म अगाडि भन्दै जान्छु पहिला यो बुझ्ने द इनडाइरेक्ट ट्याक्स थ्रु द पर्चेस अफ गुड्स टेकन हामीहरू कुनै पनि सुविधा या केही लिन्छौँ त्यो बापत पैसा लिन्छ हाम्रो सरकारले देश चलाउनको लागि चाहियो त त्यही इनडाइरेक्ट ट्याक्स हामी कुनै सामान तमान लिएन त त्यहीबाट त्यो पैसा घिचिन्छ त्यो हाम्रो सरकार चलाउनको लागि धेरै नै हेल्पफुल हुन्छ अगाडि बढ्दै जाने गाइस अब केही इम्पोर्टेन्ट एक्जाम्पल दिन्छु त्यो पनि सिम्पली हजुरहरूलाई बुझिहाल्छु पहिला डाइरेक्ट ट्याक्सको बुझ्ने त्यसपछि इनडाइरेक्ट ट्याक्समा लिएर जान्छु अब बुझ्ने गाइस डाइरेक्ट ट्याक्स डाइरेक्ट टैक्स को पढ़ लेना है यो डाइरेक्ट टैक्स लेके कैसे डायरेक्टली पेड किसला गवर्नमेंट ला डायरेक्टली टैक्स के मामले से डायरेक्टली पेड टू द गवर्नमेंट हामीले कुनै सामान या के यूज गरे भने डायरेक्टली हामीलाई सरकार दिनु पर्छ यसको एग्जाम्पल वर्णन अफ वन पर्सन मतलब कुनै एउटा व्यक्तिगतको व्यक्तिलाई तिर्छ त्यो त्यो सम्झि बुझिहाल्नु यो पर्सन छ यो पर्सनको तीनवटा चीज छ एक मिनट गाइस यो पर्सन छ यसको तीनवटा चीज छ यसमा के छ एउटा छ एसेट्स प्रॉफिट या प्रॉपर्टी यो एउटा व्यक्ति छ यसको सँग एसेट्स छ प्रॉफिट छ प्रॉपर्टी छ योबाट जो जति यो लिँदै जान्छ नि गाइस कमाउँदै जान्छ एसेट्स प्रॉफिट प्रॉपर्टी मानव यो व्यक्तिले कुनै प्रॉपर्टी खरिदी प्रॉपर्टी लिएपछि यसले पेमेन्ट गर्छ सामनेवालालाई पेमेन्ट गरे बापत त्यो त पेमेन्ट गर्छ अब योले क्याशबाट या बैंकबाट जहाँबाट पनि गरे जो मान्छेलाई यो पैसा दिन्छ त्यसलाई ट्याक्स दिनुपर्छ त्यो प्रॉपर्टीले त्यो प्रॉपर्टीमा पनि यो ट्याक्स काट्छ त्यो डाइरेक्टली भयो बामा कुनै सामान लिए त्यसमा डाइरेक्टली ट्याक्स काट्यो त त्यसको तीन टाइप छ एसेट्स प्रॉपर्टी र प्रॉफिट या प्रॉपर्टी एसेट्स भनेको सम्पत्ति प्रॉफिट भनेको नाफा या प्रॉपर्टी भनेको यसको जग्गा जमिन जति छ जग्गा बिगाहरू त्योबाट त्योले लिएको छ त यसलाई बुझ्नको लागि सिम्पली म एउटा एक्जाम्पल दिन्छु गाइस सबैको एक्जाम्पल छ ले जाने इस साइड लगेगा एग्जांपल कैसे एग्जांपल v डॉट प्रो डॉट ओ डॉट इन ये एग्जांपल होगा v डॉट प्रो डॉट ओ डॉट इन इसको एग्जांपल को अर्थ के मुझे बता दूं v भनेको भयो वेल्थ टैक्स अर्को भयो प्रो प्रो भनेको प्रॉपर्टी टैक्स
बी बनेको वेल्थ टैक्स, प्रो बनेको प्रॉपर्टी टैक्स। अब बनेको इन बनेको इनकम टैक्स। तो के भित्र पर्छ डाइरेक्ट टैक्स को भित्र। यति सिम्पल बुझ्ने गाइस। वेल्थ रिलेटेड या प्रॉपर्टी या कॉर्पोरेट या इनकम कुनै पनि रिलेटेड बाट ट्याक्स तिर्छ त कुनमा जान्छ डाइरेक्ट ट्याक्समा। त यो यसको बुझ्नको लागि के सर्टकट बनाएको छ v.pro.gov.in। तो v भनेको वेल्थ ट्याक्स, प्रो भनेको प्रॉपर्टी टैक्स, को भनेको कॉर्पोरेट टैक्स, इन भनेको इनकम टैक्स। अब अगाडि बढ्दै जानु गाइस। अब जान्छु इनडाइरेक्ट ट्याक्समा। इनडायरेक्ट टैक्स। इनडायरेक्ट टैक्स को बड़े टाइप्स हैं। इनडायरेक्टली पेड टू द गवर्नमेंट। यो टैक्स इनडायरेक्टली हामी केसलाई दिन्छौं, सरकारलाई दिन्छौं। के माध्यममा? अब यसको के हुन्छ, कसरी तिर्छ? बर्डन अफ मिडल क्लास, मिडल और पुअर क्लास। अब यसलाई गाइस ध्यान दिनु। बर्डन अफ मिडल और पुअर क्लास। हामी मिडल र पुअर क्लासबाट हामीले दिन्छौँ। हामीहरू कुनै सामान लिन्छौँ, चाहे खाने कुरो भयो, चाहे सिनेमा हेर्ने गयो, चाहे हामी कहीं घुमिरहेको छौँ, रोडमा चलिरहेको छौँ, सबैको ट्याक्स लाग्छ। तो यो इनडाइरेक्टली हामीले सरकार हामीबाट लिन्छौँ। अब यसको एग्जाम्पलमा बुझ्ने गाइस सिम्पल। यसको पनि एग्जाम्पल छ। यसको एग्जाम्पल छ गाइस एक्सक्यूज मी। के एक्सक्यूज मी। अब गाइस भन्नुहुन्छ एक्सक्यूज मी कसरी भयो सर यसको एग्जाम्पल? तो एक्सक्यूज मी को पनि एउटा सर्ट गरेको छु, त त्यो म अगाडि देखाएर जान्छु। त एक्सक्यूज मा हुन्छ EX। एक्स भनेको एक्साइज ट्याक्स। क्यू भनेको कस्टम ट्याक्स। एसई भनेको सर्भिस टैक्स। एक्सक्यूज तो भयो गाइस। अब मी को एम भनेको मार्केट नत्र वैट टैक्स। ई भनेको एंटरटेनमेंट टैक्स। हेलो गाइस, इनडाइरेक्ट गभर्नमेन्टले हामी पैसा दिन्छौँ, त्यो हाम्रो मिडल र पुअर क्लास फ्यामिलीबाट घिच्ने गरी गर्छ। त्यो जो हामी डाइरेक्ट ट्याक्स पढेको त्यो ट्याक्स बेसिकली बिजनेसम्यानबाट लिन्छ। त्यो बिजनेसम्यानहरू धेरै नै बिजनेस रिलेटेड काम गर्छ, त्योबाट बिजनेस प्रपर्टी खरिद्छ। त त्योको अलग भयो। एउटा त्यो मतलब बुझ्ने कि एउटा सिंगल पर्सनबाट लिन्छ, इन्डिभिजुअल पर्सनबाट। और योमा मिडल और पुअर क्लास सबै पर्छ, त्योहरू पनि पर्छ योको भित्र। पर सबै कुरा पर्छ। हामीहरू केही खायो, जस्तै पानी लियो, त्योमा पनि हाम्रो ब्याटहरू काटिहाल्छ, त्योहरू काटिहाल्छ। यसको एक्जाम्पल भयो एक्सक्यूज मी। एक्सक्यूज मी को फुल फर्म के भयो? EX को मतलब भयो, X को मतलब भयो एक्साइज टैक्स, CU को मतलब भयो कस्टम टैक्स, SC को मतलब भयो सर्भिस टैक्स, M भनेको मार्केट नत्र वैट टैक्स, E भनेको एन्टरटेनमेन्ट टैक्स। तो गाइस हजुरहरूले राम्रोसँग बुझ्नुभयो होला, मलाई लाग्छ राम्रोसँग बुझाएर म आफ्नो तर्फबाट पुरै 100% ट्राई गर्छु हजुरलाई बुझाउनको लागि। आजको लागि यतिकै गाइस। मिल्छु अर्को टपिकमा न्यू इन्ट्रेस्टिङ टपिक लिएर। हजुरहरू हाम्रो मलाई सपोर्ट गर्दै जानुहोस्। अर्को भिडियो लिएर आउँछु, फेरि कुनै न कुनै नयाँ टपिक लिएर। हजुरहरू यति घन्टा भिडियो हेर्नुभयो त्यसको लागि थ्याङ्क यू सो मच।